one of the best clinic, Birgaj Heart and Super Speciality Polyclinic. काका काका ए लौ न के भो काकालाई? ओहो हार्ट अट्याक भयो जस्तो छ त। लौ न छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालो, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र, अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9812 93969 र 9802 01819। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। Radio Sanvi 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्भी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले आइतबारदेखि शुक्रबारसम्म बेलुका 6:30 बजेदेखि 7:15 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ। अहिले देश कोरोनाको सङ्कटसँग जुधिरहेको करिब 1 वर्षभन्दा धेरै समय भइसक्यो। यो समयमा देशका विभिन्न क्षेत्रहरू निकै नराम्रोसँग प्रभावित बने, जसमध्येको एउटा हो शिक्षा क्षेत्र। शिक्षा क्षेत्रमा पनि शैक्षिक सत्र नै बदल्नुपर्ने गरी प्रभाव कोरोनाले पारेको छ र त्यसबाहेक शिक्षा प्रणालीको विषयमा पनि बेला बेलामा विभिन्न प्रकारका विवादहरू, टीका टिप्पणीहरू, आलोचनाहरू हुँदै आएको छ। अब नेपालको शिक्षा प्रणाली कसरी अगाडि बढाउनु जायज हुन्छ, यसका विकृतिहरू के छन् र यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा आज हामीले शिक्षाविद डाक्टर विनय कुसियतसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। सर स्वागत छ। धन्यवाद। अहिले नेपालको शिक्षाको अवस्थालाई कसरी हेरिरहनु भएको छ, कस्तो छ नि अहिलेको अवस्था छ? वास्तवमा नेपालमा शिक्षाको विकास क्रम हेर्ने हो भने अब धेरै सन्तोष लिने ठाउँ म देख्दिनँ। खास गरेर शिक्षाको विस्तार, शिक्षाको पहुँचमा केही कुराहरू चाहिँ सकारात्मक देखिए पनि समग्र शिक्षाको विकासमा जुन हुनुपर्ने कुराहरू थियो त्यो नहुँदाखेरि शिक्षा चाहिँ जुन गतिमा बढ्नुपर्ने त्यो बढ्न दिएका छैन। र खास गरेर शिक्षामा देखेको 2-3-4 कुरा चुनौती अथवा भनौँ समस्याहरू छ जसलाई सम्बोधनै गर्नुपर्ने अहिले खास गरेर। वास्तवमा यो कोभिडको पश्चात शिक्षा नराम्रोसँग चाहिँ थलोमा परेको छ अथवा लथालिङ भएको छ।
सब यसलाई चाहिँ कसरी उकास्ने भन्ने पहिलो चुनौती शिक्षाको सबभन्दा ठुलो त्यो कुरा हो र राज्यको हेर्दाखेरि सरकारको हेर्दाखेरि शिक्षालाई प्राथमिकता क्षेत्रमा राखेको देखिँदैन किनभने कोभिडबाट चाहिँ प्रभावित खास शिक्षा क्षेत्र विद्यालय शिक्षा उच्च शिक्षामा जुन कोभिडबाट प्रभावित भएको शिक्षालाई चाहिँ जुन प्रायोरिटिजमा राख्नुपर्ने प्राथमिकतामा राख्नुपर्ने त्यहाँ चाहिँ विद्यार्थीलाई र शिक्षकहरूलाई चाहिँ यो भ्याक्सिनेसनको चाहिँ प्राथमिकताभित्र राख्नुपर्ने त्यो पनि सकेको छैन विद्यालयहरू सञ्चालन गर्ने जुन चाहिने क्यालेन्डरहरू चाहिँ क्यालेन्डर एउटा चाहिँ बनाउनु पर्ने त्यो क्यालेन्डर पनि बनाएर त्यसलाई कार्यान्वयन गर्न सकेको छैन त्यसैले शिक्षालाई चाहिँ चाहिने उपचार चाहिँ दिन नसकेको यसमा चाहिँ राज्य चाहिँ असफल भएको छ पहिलो कुरा चाहिँ दोस्रो कुरो चाहिँ के छ भने यो शिक्षाको हेर्ने हो भने सार्वजनिक शिक्षा नै सबभन्दा सामुदायिक शिक्षा नै सबभन्दा मार्कामा परेको छ जसले गर्दाखेरि सामुदायिक विद्यालयमा जुन पढ्ने बालबालिकाहरूको जुन अवस्था छ अहिले त्यो एकदमै नाजुक छ उनीहरू वञ्चितीकरणको जोखिममा बाहिर विद्यालयबाट बाहिरिने जोखिममा शिक्षाबाट बाहिरिने जोखिममा एकातिर छ भने दोस्रो कुरो चाहिँ जुन गुणस्तर अथवा जुन शिक्षण सिकाइबाट हामीले उनीहरूलाई प्रभावित गर्न सक्ने हो तान्न सक्ने त्यो तान्न सकिरहेको छैन भन्ने दुईटा मुख्य चुनौती छ र तेस्रो चाहिँ ग्याप जुन शिक्षामा देखेको ग्याप खाडल छ खास गरेर विभेदको जुन अहिले हुने खानेहरूको शिक्षा जहाँ चाहिँ तपाईँको हरेक किसिमको अनलाइनहरू चाहिँ हरेक किसिमको चाहिँ प्रविधिहरू चाहिँ त्यहाँ उपयोग गर्न सक्छ र नहुने जुन सामुदायिक शिक्षा अथवा के भन्छ पब्लिक एजुकेसन भनेर त्यसको बिचको ग्याप ठुलो भएर तपाईँको कस्तो छ भने यो शिक्षामा विभेद चाहिँ बढ्ने सम्भावना खास गरी नेपालको शिक्षामा विभेद बढ्ने सम्भावना मैले बढी देखेको छु जस्तै अब हजुरले यति समस्याहरू बताइरहँदाखेरि यसको दोषी चाहिँ खास को हो नि यसमा निजी क्षेत्रहरू बढी हाबी भएर त्यसको प्रभाव जुन हजुरले अघि खाडलको कुरा गर्नुभयो सामुदायिक विद्यालय र निजी विद्यालयको खाडलको कुरा त्यो ग्याप बढ्दै जानुमा अब निजी विद्यालयको बढी दोष हो अथवा सरकार नै निकम्मा जस्तो बन्दाखेरि यो अवस्था सिर्जना भएको अब यो दोष त तपाईँको हेर्नुहोस् खास गरी शिक्षामा निजीकरण भनेको जसरी आयो नेपालमा म अहिलेको सरकारले मात्रै होइन राज्य पहिलेदेखि नै शिक्षालाई कसरी लाने भन्ने सोच बनाउन सकेन कुनै पनि सरकारले शिक्षा यस्तो हुनुपर्छ शिक्षाको मूल्य यो हो र यो मूल्य अनुसार शिक्षालाई हामी अगाडि लान्छौँ भन्ने कुराको सोच चाहिँको अभाव देखिएको छ जस्तै तपाईँलाई उदाहरण भन्छु शिक्षा भनेको सार्वजनिक वस्तु हो भनेको पब्लिक गुड्स हो त्यसैले गर्दाखेरि शिक्षामा लगानी कसरी गरिन्छ आज तपाईँ फिलिपिन्स हेर्नुहोस् अमेरिकै हेर्नुहोस् जहाँ बाहिरको देश इन्डियाकै केही पार्टहरूमा हेर्ने हो भने पब्लिक एजुकेसनलाई स्ट्रङ बनाउँदै त्यहाँ शिक्षामा भएको विभेदलाई कम गर्दै जाने भनेको छ तर नेपालमा के भन्दाखेरि त्यो चाहिँ पब्लिक एजुकेसनलाई स्ट्रङ नबनाइकन तपाईँको यो लगानी गर्ने अथवा शिक्षा भनेको व्यापारिक क्षेत्र पनि हो है शिक्षामा चाहिँ लगानी गर्ने शिक्षाबाट व्यापार गर्ने हामीले के भने शिक्षामा लगानी गरेपछि शिक्षामै सम्पूर्ण लगानीहरू खर्च हुनुपर्छ भनेर मान्यतामा विश्वास गर्ने हो भनेपछि तर के भयो भने शिक्षामा लगानी गरिसकेपछि निजी क्षेत्रले लगानी गरेपछि व्यापारिक वस्तु जस्तो आर्थिक वस्तु जस्तो चाहिँ के भन्दाखेरि नाफामूलक बनाइदियो र त्यो चाहिँ के भन्दाखेरि व्यक्तिको ब्याङ्कमा चाहिँ अथवा व्यक्तिको उसमा जोडियो त्यो मुख्य समस्या त्यसैले शिक्षामा चाहिँ तपाईँको पैसाको पनि अभाव हुने राज्यले एकातिर गर्न नसक्ने निजी अभिभावकले पनि तिरेको पैसा शिक्षामा खर्च नहुने भनेपछि त शिक्षा क्षेत्र त प्राथमिकतामा देखिएन शिक्षा त व्यापारिक क्षेत्र जस्तो देखियो त्यसैले यसलाई राज्यले आफ्नो नीति बनाउँदाखेरि त्यो नीतिमा कसरी समेट्ने भन्ने कुरा राज्य चाहिँ असफल भएको हो त्यसैले राज्य पनि के छ भने त्यस्तै मानिसहरूको त्यस्तै व्यक्तिहरूको हालिमुहाली भयो राज्यमा जसले चाहिँ के भन्दाखेरि यसलाई चाहिँ नाफामूलक बनाउनेतिर जाने त्यसैले गर्दाखेरि यो निजीको प्रभाव चाहिँ निजी चाहिँ संलग्न शिक्षामा मतलब सम्भव छ मतलब नभइकन सम्भव छैन निजीलाई किनभने हामीले सरकार कुनै पनि राज्यले चाहिँ एक्लैले धान्न सक्दैन निजी चाहिँ राज्यको सपोर्टमा आउनुपर्नेमा उल्टो चाहिँ निजी नै राज्य भइदियो निजीकै जुन लगानीकर्ताहरू नै राज्यको जस्तो भूमिका खेलिदियो त्यसले एउटा के समस्या देखियो भने न यसको चाहिँ अनुगमन गर्ने न मोनिटरिङ गर्ने राज्य यसमा चाहिँ पुरै असफल भएको छ र राज्य असफल मात्रै होइन त्यस्तालाई चाहिँ बढावा दिने काम पनि नीतिगत रूपमा चाहिँ नै गरेको छ जस्तो लाग्छ मलाई जस्तै अब हजुरले भन्नुभयो नाफामूलक भयो तर गुणस्तरको हिसाबमा चाहिँ सुधार भएन भन्न खोज्नु भएको शिक्षाको विषयमा त्यो पनि हो किनभने हामीले जब चाहिँ यो नाफासँग जोड्छौँ होइन गुणस्तरसँग पनि एउटा ठुलो सवाल आउँछ अहिले निजी विद्यालय अथवा निजी लगानीकर्ताहरूले दियो गुणस्तर चाहिँ पब्लिक भन्दा अलिकति केही कुरामा सुविधामा चाहिँ बेटर होला त समग्र गुणस्तर कुरा गर्ने हो भने जरुरी छैन कि निजी शिक्षाले दिने भनौँ न गुणस्तर नै हो भन्ने कुरा भन्न सक्ने ठाउँ अहिले छैन हो एचिभमेन्ट लेभल चाहिँ उपलब्धिहरू शैक्षिक उपलब्धिहरू अलिक बढाइदिन सक्छ बढ्न सक्छ होइन
त्यो कुराहरू छ। तर समग्र शिक्षाको गुणस्तरलाई जुन हामी मापदण्डमा हेर्छौँ, गुणस्तर शिक्षा, त्यो गुणस्तर शिक्षा नेपालमा चाहिँ समस्यामूलक नै छ। खास गरेर त्यो दुईटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अब जस्तै यो कोभिड पछिको कुरा गरौँ, कोभिड पछि पनि अब लामो समयसम्म विद्यालयहरू बन्द भयो कोभिड लकडाउनको कारणले गर्दाखेरि। त्यस पछाडि पनि नियमित रूपमा सुचारू हुन पाएनन्। तर ती विद्यालयहरू, निजी विद्यालयहरूले तथा अन्य सरकारी विद्यालयहरूले पनि कतिपय विभिन्न बहानामा शुल्क उठाउने काम चाहिँ भयो, जसले गर्दाखेरि अभिभावकहरू पनि मारमा परे, विद्यार्थीले राम्रो शैक्षिक सिकाइ गर्न पाएनन्। यसलाई कसरी हेरिरहनु भएको छ हजुरले? कोभिड चाहिँ तपाईँको आइसकेपछि कोभिड-19 को प्रभाव जब शिक्षा क्षेत्रमा पर्न थाले, हामीले के बनाएको थियो भने यसरी भएन। शिक्षालाई कसरी लाने भन्ने एउटा चाहिँ अल्पकालीन योजना चाहिँ बनाउनु पर्यो। त्यो योजना भनेको कोभिड पश्चात, कोभिड भइसकेपछि र कोभिड पश्चात कस्तो खालको शिक्षा जान्छ भनेर। र यसबाट सबभन्दा बढी मर्माहत भनेको मैले देखेको पब्लिक एजुकेसन हो। किनभने तपाईँको निजी विद्यालयहरूले चाहिँ केही अनलाइनको माध्यमबाट, हुन त निजी विद्यालय पनि अनलाइनको माध्यमबाट शुल्कहरू उठाउने, उनीहरूलाई चाहिँ के छ भने सञ्चालन गर्ने कुरा त भयो, तर अनलाइन सुविधा केही विद्यार्थी शिक्षकको बिचमा संवादहरू त हुने भयो त्यहाँ। तर यो पब्लिक एजुकेसनमा त्यो पटक्कै भएन। जुन सरकारले लिएको नीति जुन थियो होइन, अनलाइन एजुकेसन भनेर अथवा भर्चुअल क्लासेसहरूबाट त्यो हुनै सकेन। अझै पनि तपाईँ हेर्नु भने 80% विद्यार्थीहरू चाहिँ 80% भन्दा बढी बालबालिकाहरू त्यसको पहुँचभन्दा बाहिर थियो होइन। अब समग्रमा हेर्ने हो भने त्यो कारणले गर्दाखेरि जसको पहुँचै नहुने त्यसैमा हामी चाहिँ त्यो विधि लिन्छौँ भन्ने कुरा भएन। हामीले त्यही बेला के भनेको थियो भने 3-4वटा प्रविधिबाट मिलाएर भनौँ न अनलाइन एजुकेसन त छँदैछ, त्यो एउटा चाहिँ अवसर पनि थियो। त्यसलाई कसरी अगाडि बढाउने, त्यो खास गरेर पब्लिक एजुकेसन बालबालिकालाई पनि त्यो कसरी चाहिँ एक्सेस बनाउने भन्ने कुरा थियो। दोस्रो कुरा चाहिँ अरू चाहिँ क्लासहरू चाहिँ बनाएको थियो। हामीले होम स्कुलिङको कुरा गरेका थियौँ होइन। त्यो होम स्कुलिङहरूलाई चाहिँ अगाडि बढाउने, त्यस किसिमबाट शिक्षकहरू विद्यालयहरू रिओपन गर भनेर भनेका थियौँ। यस्ता कुराहरू चाहिँ गर्नुपर्नेमा सरकार चाहिँ यसमा चाहिँ असमर्थ देखियो अथवा सरकारको ध्यानै यसमा चाहिँ गएन। खालि सरकारले के गर्छ भने त्यो खालि यो शिक्षाको नाममा चाहिँ व्यापार मात्रै गर्न खोजे र व्यापारिक कुरालाई मात्रै अगाडि बढाउने कुरा गर्यो। शिक्षाको चाहिँ विस्तार, शिक्षाको चाहिँ गुणात्मक स्तरसँग शिक्षाको चाहिँ सरोकारै राखेको देखिएन। हामी हेर्दाखेरि त्यसरी हामीले चिन्तित बनाएको छ। र अझै पनि बेला छ, अझै पनि एउटा चाहिँ खास गरेर यो कोभिडको फेरि अहिले प्रभाव बढ्दाखेरि अहिले चिन्ताग्रस्त छ शिक्षा क्षेत्र चाहिँ, त्यसलाई कसरी गर्ने त्यसमा सरकार चाहिँ के भन्दाखेरि अलिकति संवेदनशील हुनुपर्छ जस्तो लाग्छ। जस्तै अब निजी विद्यालयले उठाउने शुल्कको विषयमा विकृति मौलाउँदै गयो, आफू खुसी मूल्य निर्धारण गरे, धेरै महँगो फी लिन थाले भन्ने कुराहरू आइरहेको छ। अहिले तपाईँ हेर्नु, अस्तिको न्युजहरू मिडियाहरू हेर्नु हो भने अहिले चाहिँ यो स्थानीय सरकारहरूले पनि शुल्क निर्धारण गर्ने, पहिलेको 2 वर्षमा शुल्क निर्धारण गर्न सकेका थिएन। शुल्क पनि हचुवाको भरमा भयो। क ख ग घ मतलब 4 किसिमको विद्यालयहरू निर्धारण गर्ने होइन, त्यसको आधारमा शुल्क निर्धारण गर्ने भन्ने थियो। भनेपछि तपाईँको राज्यले यसमा चाहिँ के पहल गर्यो भन्ने कुरा चाहिँ अहिलेसम्म देखिया छैन। खालि स्थानीय सरकारले यो स्तरको विद्यालय यो भनेपछि हामीले यस्ता स्तरको विद्यालय नै किन राख्ने? हामीले त समान स्तर भनिरहेको छौँ। हामीले हाम्रो पब्लिक एजुकेसन र प्राइभेट एजुकेसनको कुरा गर्दाखेरि हामीले समान स्तरको शिक्षाहरूको कुरा गर्दाखेरि हामीले यसरी क ख ग घ वर्गको चाहिँ विद्यालय बनाएर र मनोमानी रूपमा चाहिँ जुन शुल्क चाहिँ लिइरहेको छ, त्यो शुल्कबाट चाहिँ के भन्दाखेरि हेर्दाखेरि पनि निर्धारण गर्दा शुल्क छ, तर भित्रभित्र चाहिँ अरू अन्य शुल्कहरू अथवा भनौँ न हिडन जुन हामी भन्छौँ होइन, त्यो चाहिँ धेरै देखिया छ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ शिक्षालाई त तपाईँको अलिकति स्ट्रङ चाहिँ के भन्दाखेरि डेडिकेटेड स्ट्रङ चाहिँ के भन्दाखेरि लिडरसिपको आवश्यकता छ। त्यो नै छैन नेपालमा जस्तो लाग्छ मलाई। त्यसैले लिडरसिपको प्रब्लम पनि ठुलो कुरा हो। जस्तै अब हजुरले यो कुरा गरिरहँदाखेरि स्थानीय सरकारलाई जिम्मेवारी दिइसकेपछि कतै यो शिक्षा क्षेत्र झन् अस्तव्यस्त बनेको त होइन? होइन, तपाईँ यस्तो भयो, स्थानीय सरकारलाई जिम्मेवारी हामीले दियौँ, अधिकार मात्रै भनिदियौँ संविधानमा अनुसूचीमा चाहिँ 6मा तपाईँको हेर्ने हो भने यो तिमीले गर्नुपर्छ है अधिकार यो भन्यौँ। तर स्थानीय सरकारको त्यो 2-3टा कुराले हामीले ध्यान दिएनौँ। स्थानीय सरकारहरू कति क्यापेसिटी, त्यसको चाहिँ के कुरामा क्यापेसिटी छ भने स्थानीय सरकारलाई आफ्नो करिकुलम लागू गर है तिमीले भनेर छोडिदिने हो। आफ्नो जाँच चाहिँ सञ्चालन गर, आफ्नो एउटा क्वालिटी निर्धारण गर्न सक्दैन के।
त्यसैले क्वालिटीको कुरा गर्दा मापदण्डको कुरा गर्दाखेरि हामी एउटा चाहिँ स्तरलाई समाउनु पर्छ। त्यस्तो बेलामा संविधानमै अब त्रुटिपूर्ण भएको छ, त्यो गर्न सक्ने या त संघीय शासन व्यवस्थामा हो या त प्रादेशमा हो, जहाँ कि त्यो प्रदेश स्तरमा एउटा चाहिँ त्यस्ता संरचनाहरूको आवश्यकता पर्थ्यो। त्यो पनि निर्माण गर्न सकेन र चाहिँ स्थानीय सरकारले पनि त्यो संरचना निर्माण गर्न सक्दैन। त्यसैले समस्या कहाँ देखेको भने एउटा चाहिँ स्थानीय सरकारले चाहिँ एउटा आफैमा क्यापेसिटी डेभलप गर्न नसकेको एउटा सन्दर्भ थियो भने अर्को सन्दर्भ चाहिँ जुन अधिकारहरू दियो त्यो अधिकारको उसले उपयोग कसरी गर्नुपर्छ पनि थाहा भएन त्यसलाई, होइन। त्यसले गर्दाखेरि त्यहाँ हेर्नुहुन्छ भने गभर्नेन्सको प्रब्लम देखाएको छ। हामीले भन्ने गरेको छौँ गभर्नेन्सको समस्या छ भने अथवा करप्सनकै समस्या छ भने त्यसको चाहिँ मेकानिजम डेभलप गर, त्यो चाहिँ त्यसलाई चाहिँ पनिस गर्ने, त्यसलाई गर्ने, करप्सनलाई नियन्त्रण गर्ने सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, तिनटाले चाहिँ एउटा संयन्त्र गर भनेर चेक एन्ड ब्यालेन्स हुनुपर्छ जस्तो लाग्छ मलाई। अहिले एउटा चाहिँ भर्खर एउटा चाहिँ स्थानीय सरकारलाई तपाईँलाई कति थाहा छ दिएको रकम 6 अरब 6.5 अरब रुपियाँ झन्डै स्थानीय सरकारले दिएको पैसा त्यो अहिले चाहिँ शैक्षिक सुधारको नाममा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत चाहिँ त्यो पैसा ल्याइयो, होइन। र अब समस्या भयो त्यो चाहिँ हाम्रो एउटा चाहिँ सम्मानित संस्था नै त्यसमा इन्भल्भ भएपछि भोलि चाहिँ त्यसमा भएको हिनामिना अथवा चाहिँ कमी कमजोरीलाई कसले चाहिँ एकाउन्टेबल अथवा जवाबदेही लिने भन्ने कुरा चाहिँ पनि हामीले क्वेसन गर्न सकेका छैनौँ। त्यसैले अब राज्यको चाहिँ प्रमुख संस्थासँग जोडेर चाहिँ कार्यक्रमहरू आउँछ, नआउने भने होइन, संसारमा जहाँ पनि आउँछ, होइन, आउँछ। तर चाहिँ तपाईँको के भन्दाखेरि जहाँ आर्थिक चाहिँ कारोबारहरू हुन्छ त्यो आर्थिक कारोबार हुँदाखेरि त्यो चाहिँ संस्थागतै हुनुपर्छ भन्ने हो। त्यसैले गर्दा कुनै संस्थाको नामबाट चाहिँ हामीले व्यक्ति संस्थाको नामबाट प्रधानमन्त्रीको नामबाट चाहिँ त्यसरी चाहिँ गर्नु हुँदैन। त्यसले चाहिँ एकाउन्टेबल चाहिँ यदि गर्ने हो भने एकाउन्टेबल भनेको उत्तरदायित्व मतलब जवाबदेहिता पनि उहाँहरू लिनुपर्छ, भोलि चाहिँ पारदर्शिता पनि हुनुपर्छ। अब यो कुराहरूको चुनौती चाहिँ आउँदैछ जस्तो लाग्छ मलाई। सर, अब यो त स्कुलिङ लेभलको एउटा कुरा भयो। अब त्योभन्दा उच्च शिक्षाको कुरा गर्दाखेरि उच्च शिक्षाको लागि वर्षेनी हजारौं विद्यार्थीहरू नेपाल छोडेर बाहिर जान्छन् र त्यसबाट अर्बौं रकम पनि बाहिरिरहेको हुन्छ। अब यो माहौल कसरी सिर्जना भयो? अब यस्तो छ, उच्च शिक्षाको सन्दर्भमा हेर्ने हो भने उच्च शिक्षामा तपाईले एउटै मात्रै हो उपाय। उच्च शिक्षामा पनि अलि जुन खास गरेर हाम्रो युनिभर्सिटी क्याम्पस युनिभर्सिटीहरूमा जुन आफ्नो संस्था थियो त्यो संस्थाहरू चाहिँ धराशायी भए र त्यसले दिने शिक्षाहरू चाहिँ तपाईँको धराशायी भयो। अनि उच्च शिक्षा के भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ रोजगारीमूलक हुन्छ, होइन। उच्च शिक्षाले रोजगारमा चाहिँ उन्मुख हुन्छ, होइन। त्यसो भएको हुनाले अब यहाँ हाम्रो यस्तो शिक्षाले चाहिँ रोजगार दिन सक्दैन भन्ने स्वाभाविक रूपमा चाहिँ आफ्नो अभिभावकले निजीले आफ्नो गर्ने खर्चहरू चाहिँ बाहिर खर्च गर्छन्, त्यसमा कुनै दुविधै मान्नु। त्यसैले हामीले के भनेको छौँ भने हाम्रो त्यो माहौल त यहाँ सरकारले बनाउन पनि त सक्थ्यो नि त। सरकारले चाहिँ हामीले चाहिँ के हामी जसरी एजुकेसनलाई एक्सपान्ड गरी उच्च शिक्षामा नि हाम्रो नीति नै चाहिँ अलिकति कस्तो भयो भने सबैलाई उच्च शिक्षा चाहिन्छ जस्तो कुरा हामीले नीति जस्तो बनायो। जो पढ्न आउँछ उच्च शिक्षा त के हो भन्दाखेरि सबैको लागि हो। तपाईँ 1948 को चाहिँ ह्युमन राइट्सको चाहिँ ऊ हेर्ने हो भने त्यसमा उच्च शिक्षाको बारेमा एकदम बडा भनेको छ। उच्च शिक्षा सबैको लागि हु डिजर्भ भन्छ के, जो चाहिँ तपाईँको डिजर्भ गर्छ। चाहे गरिबले डिजर्भ गर्छ भने, दलितले डिजर्भ गर्छ भने, अथवा चाहिँ उनीहरूलाई चाहिँ शिक्षा फ्री गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ। त्यसैले तपाईँ हेर्नु न बाहिर चाहिँ छात्रवृत्तिको व्यवस्थाहरू गरेको हुन्छ त्यस्ता विद्यार्थीहरूको लागि जो चाहिँ डिजर्भ गर्छ, जो चाहिँ इन्टेलिजेन्ट छ त्यसलाई चाहिँ तान्नको लागि गर्छ। तर हामी कहाँ त्यस्तो खालको सिस्टमै छैन, होइन। एउटा त्यो समस्या चाहिँ जसले चाहिँ शिक्षामा खर्च गर्न सक्छ त्यो चाहिँ शिक्षामा खर्च गर्नेलाई हामी त्यस्तो खालको चाहिँ वातावरणको चाहिँ इन्स्टिट्युसन्सहरू चाहिँ निर्माण गर्नु पर्थ्यो। र त्यो चाहिँ इन्स्टिट्युसनहरू थियो, हामी पब्लिक एजुकेसनमै त्यो इन्स्टिट्युसनहरू थियो, त्यसलाई चाहिँ धराशायी बनाइयो। यो खास गरेर तपाईँको हेर्नु हो नयाँ शिक्षा यो 2000 भनौँ न यो डेमोक्रेसी अथवा चाहिँ 2040 सालपछि 47 सालपछि हेर्ने हो भने बिस्तारै त्यो डिटेरिएटमा हुँदै गयो। यतिसम्म डिटेरिएट हुँदै गयो, त्यो संस्थाहरू डिटेरिएट हुँदै गयो कि अब त्यो संस्थामा चाहिँ विश्वासै हामी त्यही संस्थासँग आबद्ध एउटा प्राध्यापक हौँ, होइन। अब हामीलाई नै पनि अन्यल छ कि हामी के गर्न लागेको, के गर्न खोज्दैछौँ। त्यसैले यो सन्दर्भ चाहिँ एकदमै तपाईँले उठाएको मुद्दा चाहिँ खास उच्च शिक्षाको मुद्दा पनि ठुलो मुद्दा हो। यदि यस्तै भयो भने उच्च शिक्षा चाहिँ तपाईँको बिस्तारै चाहिँ बन्द गरिदिए हुन्छ, धराशायी हुन्छ र त्यहाँ चाहिँ बाहिर निजीहरूको प्रभावहरू चाहिँ धेरै देखिन्छ। जुन अघि हामीले निजीको कुरा गर्दाखेरि निजी त
वास्तविक रूपमा त शिक्षामा गर्ने खर्चहरू जुन हुन्छ निजी रूपमा गर्ने खर्च त्यो राज्यकै लगानीभित्र हुन्छ। राज्यले मोनिटरिङ गरेको छ त निजी, अब उहाँले कुनै पनि कार्यक्रम गर्दाखेरि त्यो निजीलाई नै प्रोत्साहित हुने कुराहरू चाहिँ गर्छन्। अब त्यो निजीले प्रोत्साहित गर्ने कुरामा चाहिँ क्वालिटी त तपाईँको बढाउन सक्दैन नि, खालि एउटा एट्र्याक्सन चाहिँ बढाउँछ, अलिकति बस्ने ठाउँ राम्रो गरिदिन्छ। अब तर के छ भने एजुकेसनको चाहिँ पेडागोजी पनि सेम त्यही पेडागोजी भन्छौँ हामीले, शिक्षण विधिहरू प्रक्रियाहरू सबै त्यही, प्रोजेक्ट टिचिङको स्टाइल मेथड पनि त्यही भनेपछि त्यसबाट चाहिँ तपाईँको शिक्षाको क्वालिटी त हामीले खोजे जस्तो हुँदैन। जस्तै अब शिक्षामा बजेटको कुराहरू पनि स्वतः जोडिन्छ नै। शिक्षामा चाहिँ बजेटको कुरा गर्दाखेरि शैक्षिक क्षेत्रलाई अलि पछाडि नै पारिने, अरू जस्तै भौतिक पूर्वाधारको विषयलाई अलि बढी प्राथमिकता दिने, तर शिक्षा क्षेत्रलाई जुन प्रकारले प्राथमिकतामा राख्नुपर्ने यो सरकारले बजेट बनाउँदा पनि अब अहिले पनि बजेटको लागि तयारी भइरहेको छ होइन। यस विषयमा हजुरको राय के छ, अथवा अहिलेसम्म भइरहेका कामलाई कसरी विश्लेषण गर्नुभएको छ? होइन, शिक्षामा बजेट त जहिले पनि शिक्षामा जुन लगानी कुरा गर्छौँ अथवा बजेट गर्छौँ सरकार यसमा चाहिँ उदासीन छ है यसमा चाहिँ। किनभने सरकारको धारणा के छ भने यो सिलिङ तोक दिन्छौ, हामीसँग यति पैसा छ, यति पैसा तिमीलाई दिन्छौ, भागबन्डा गर्छ होइन सिधै। अब त्यो चाहिँ जबकि चाहिँ आफ्नो कमिटमेन्ट चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि र आफ्नो हरेक पार्टीले आफ्नो मेनिफेस्टोमा अन्तर्राष्ट्रिय रूपमा पनि उनीहरूले शिक्षामा यति लगानी गर्छौँ तोकेकै छ। हाम्रो कुल लगानीको 20% भाग हामी शिक्षामा गर्छौँ। यो एसडिजी भनेको यो दिगो विकास लक्ष्यमा चाहिँ गएर सिग्नेचर गरेर सिग्नेटरी कन्ट्री हो नेपाल चाहिँ कि हामीले यति गर्छौँ। हाम्रो जिडिपी कुल ग्रासरुट पावरमा चाहिँ 6% हामी लगानी गर्छौँ भन्छौँ, जबकि हामी चाहिँ त्यो पनि लगानी गर्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि एकातिर हामीले चाहिँ लगानी शिक्षामा बढाउन सकेनौँ, सरकारको त्यो आफ्नो के छ भने एउटा चाहिँ सरकारको चाहिँ कमजोरी पनि होला, सरकारले उठाउन लगानी गर्न नसक्ने उसको चाहिँ क्षमता पनि होला होइन। त्यसैले हामीले के भनेको छौँ भने जुन शिक्षामा निजी लगानी जुन छ, जुन 58% लगानी झन्डै निजीले गर्छ, तपाईँले 42% मात्रै सरकारको लगानी हो हेर्नुहोस्। 58% लगानी झन्डै तपाईँको 2 खरब रुपियाँ सरकारले गर्छ भने त्योभन्दा बढी त निजीबाट पनि आएको छ नि, 3 खरब रुपियाँ त निजीबाट पनि आउँछ नि। भनेपछि 3 खरबमा तपाईँको 1 खरब पनि शिक्षामा खर्च हुँदैन हेर्नुहोस्। त्यसैले एउटा उपाय के थियो भने सरकारले त्यो पैसालाई निजीमा भएको लगानीले सरकारले कसरी चाहिँ शिक्षा क्षेत्रमा खर्च गर्ने भने एउटा चाहिँ मोडालिटी डेभलप गर्न सक्थ्यो, त्यो पनि गर्न सकेन। त्यसैले गर्दाखेरि यो शिक्षाको अभाव, त्यो लगानीको अभाव भन्दा पनि व्यवस्थापन र नीतिगत कुरा राज्यले चाहिँ यस्तो कमजोर राज्य भयो भने त्यसले गर्नै सक्दैन। त्यसैले गर्दाखेरि यो राज्यले चाहिँ 2-3टा कुराहरूलाई चाहिँ अलिकति प्रष्टसँग चाहिँ हुनुपर्छ, उसको नीति के छ, उसको उद्देश्य के छ, र हामी चाहिँ पब्लिक एजुकेसनलाई पब्लिक सेक्टरलाई स्ट्रङ बनाउँछौँ, एकदमै स्ट्रङ बनाउँछौँ। त्यसको लागि हामी यो नीति लिन्छौँ भनेर लगानीमा यो नीति लिन्छौँ होइन, सिकाइमा यो नीति लिन्छौँ, अनि त्यसपछि गएर लिडरसिपमा यो नीति लिन्छौँ भनेर यसरी चाहिँ प्रष्टसँग चाहिँ नीति लिएर त्यसलाई कार्यान्वयन गर्ने, स्ट्रङ कार्यान्वयन गर्ने हो भने शिक्षामा सुधार गर्न सकिन्छ जस्तो लाग्छ। जस्तै अब यही बजेटको कुरा गरौँ, यही नीति निर्माणको कुरा गरौँ, यो नीति तथा कार्यक्रममा यही आर्थिक वर्षको कुरा गर्दाखेरि सामुदायिक विद्यालयलाई चाहिँ निजी विद्यालयले मोनिटरिङ गर्ने, साझेदारी गर्ने भन्ने कुराहरू थियो। त्यो नीति त होइन, तपाईँ के भन्दाखेरि टन्न पैसा मतलब निजीकरण गर, टन्न गर, अनि त्यो अलिअलि चाहिँ के भन्दाखेरि दान जस्तो देऊ हेर भनेर भन्न खोजे आएन। त्यो हामीले सरकारले त के गर्नु पर्थ्यो भने निजीले उसलाई हेर्ने होइन कि त्यो निजी र उसको के अरे गभर्मेन्टको चाहिँ अथवा चाहिँ पब्लिक एजुकेसनको पार्टनरसिप डेभलप गर्न सक्नु। पार्टनरसिपमा चाहिँ कसैले कसैलाई हेर्ने, पार्टनरसिप भनेको दुइटैका राम्रो कुरा र अलिकति कमजोर कुरा दुइटैले सेयर गर्छ, पार्टनरसिप हो। र त्यसैले गर्दाखेरि पार्टनरसिप भनेको के भन्दाखेरि साझेदारी जुन बन्ने हो भने अब निजीका कतिपय राम्रो कुराहरू चाहिँ कसरी ल्याउने, सामुदायिकमा कसरी ल्याउने, सामुदायिकका राम्रा कुराहरू निजीमा कसरी लाने भने यसको कुरा नगरिकन राज्यले तिमीहरू मन परी गर, जे मन छ गर निजीलाई भनिदिने, अनि तिमीहरूले 1-2टा स्कुलहरूलाई हेरिदियो भनेको यो किसिमले चाहिँ तपाईँको योभन्दा अगाडि पनि गरेको थियो नि। तपाईँ ठुल्ठुला स्कुलले चाहिँ मैले चाहिँ जुम्लामा 2टा स्कुल हेरेको छु है, 3टा स्कुल हेरेको छु भनेर यो नीतिले हुँदैन, आफू चाहिँ पन्सिन राज्य आफू पन्सिन खोजेको त्यो भनेर। त्यसैले राज्यले गर्न सक्नुपर्ने के भन्दाखेरि निजीको चाहिँ ले कति आम्दानी गरे, कति निजी चाहिँ को शुल्क के छ, उसले कति आम्दानी गरेको छ, त्यो आम्दानीमा उसले चाहिँ आम्दानी चाहिँ कति गर्न पाउँछ होइन, र अन्य चाहिँ के भन्दाखेरि ट्याक्सको रूपमा करको रूपमा हुन्छ कि उसको चाहिँ च्यारिटीको रूपमा हुन्छ कि त्यो पैसा राज्यसँग चाहिँ आएर राज्यले चाहिँ पब्लिक एजुकेसनमा खर्च गर्न सक्नुपर्छ। त्यो चाहिँ मोडेलिटीमा गएको भए अलिकति के छ भने त्यसले एउटा सुधारको सम्भावना देखिन्थ्यो। शिक्षामा जुन वित्तीय अभावहरू हुन्थ्यो त्यो अभावलाई पनि मेटाउन सकिन्थ्यो। तर अब त्यो छैन, खालि यो सबै तपाईँको अहिलेको जुन कुराहरू आउँछ त्यो सतही कुराहरू मात्रै हो।
जस्तै अब शैक्षिक माफियाका कुराहरू पनि आउँछन् नि भन्दाखेरि अब शिक्षामा पनि विकृति फैलिँदै गयो, माफियाहरू हाबी हुँदै गए भन्ने कुरा यो कस्तो लाग्छ हजुरलाई? यो वास्तविकता हो? अब माफिया भन्नेलाई कसरी डिफाइन गर्ने, माफिया भन्ने डिफिनिसन चाहिँ अलिकति फरक छ। शिक्षा क्षेत्रमा चाहिँ माफियाको कुरा चाहिँ आउँछ होइन, तर यो माफिया त म भन्दिनँ, तर शिक्षा क्षेत्रमा चाहिँ त्यस्ता चाहिँ समूह जो चाहिँ तपाईँको अलिकति के भन्छ गलत प्रवृत्तिबाट चाहिँ पैसा आर्जन गर्ने समूहहरूको हाबी भएको हो त्यो है। त्यसैले गर्दाखेरि त्यसलाई अब माफिया भन्ने नभन्ने आफ्नो ठाउँमा छ, तर त्यो चाहिँ प्रबल देखिएको छ, जसमा चाहिँ राज्यकै मानिसहरू चाहिँ लगानी गरेको छ, राज्यकै मानिसहरू त्यसमा चाहिँ संलग्न छ भनेपछि त्यसले गर्दा त्यसबाट कसरी शिक्षालाई अलग गर्ने भन्ने कुरा चाहिँ ठुलो चुनौती हो। अब यी यति धेरै विकृतिहरूका कुरा गरियो, यति धेरै विकृतिहरू छन्, अब यो विकृतिहरूलाई न्यूनीकरण गर्नको लागि अथवा हटाउनको लागि सरकारले गर्नुपर्ने पहल के हुन सक्छ, निजी क्षेत्रले गर्नुपर्ने पहल के हुन सक्छ, त्यस्तै गरेर अभिभावकहरूले विद्यार्थीहरूले गर्नुपर्ने पहल के हुन सक्छ? अब सरकारको पहल त सबभन्दा पहिले सरकार चाहिँ इमान्दार हो है, इमान्दार हुनु पर्यो। सरकारको कमिटमेन्ट प्रतिबद्धता चाहिँ प्रष्ट हुनु पर्यो, इमान्दार हुनु पर्यो कि म शिक्षा क्षेत्रलाई चाहिँ सुधार गर्छु, त्यसमा इमान्दारिता हुनु पर्यो। अहिलेसम्म इमान्दारिता चाहिँ को अभावै देखाएको छु मैले। त्यसो भएको हुनाले पहिलो कमिटमेन्ट चाहिँ त्यो एउटा चाहिँ अनेस्टी चाहिँ हुनुपर्छ, प्रतिबद्धता हुनुपर्छ। दोस्रो कुरो चाहिँ त्यसले चाहिँ समग्रमा शिक्षाको चाहिँ एउटा वास्तविक अवस्था के हो लाई एउटा चाहिँ सूक्ष्म विश्लेषण गरेर अनि त्यो अवस्था अनुसार चाहिँ हामीले योजनाबद्ध ढङ्गबाट लगानीलाई चाहिँ सुनिश्चित गर्दै योजना ढङ्गबाट अगाडि बढ्नुपर्छ। मैले अघि भने हाम्रो चाहिँ के अरे इन्फ्रास्ट्रक्चरमा हाम्रो कस्तो छ अवस्था, इन्फ्रास्ट्रक्चरको स्थिति के छ, इन्फ्रास्ट्रक्चरमा कति हामीलाई आवश्यकता छ, त्यसै गरेर शिक्षकहरूको अवस्था के छ, किनभने सबभन्दा ठुलो कुरा हामी अहिले हेर्छौँ शिक्षक नै हो। शिक्षकको वरिपरि धेरै कुराहरू घुमेको छ र जबसम्म शिक्षकलाई हामीले सबल र शिक्षकलाई हामी सबल बनाउन सक्दैनौँ, शिक्षकलाई सक्षम बनाउन सक्दैनौँ, शिक्षकहरूलाई मोटिभेट अथवा त्यसलाई शिक्षकलाई त्यो मोटिभेट गराउन सक्दैनौँ, तबसम्म शिक्षा क्षेत्रको विकास गर्न गाह्रो हुन्छ। त्यसैले एउटा चाहिँ शिक्षकको त्यो क्यापेसिटी डेभलप कसरी गर्ने, हरेक स्कुल हरेक मतलब इन्स्टिट्युसनहरूले एउटा चाहिँ त्यो चाहिँ सोच ल्याउनुपर्छ एउटा चाहिँ। र दोस्रो कुरो तपाईँको लिडरसिप, मैले भने तपाईँको यसलाई चाहिँ सबै गर्ने काममा चाहिँ यो नेतृत्व, शैक्षिक नेतृत्वको भूमिका त्यो माथिदेखि लिएर राज्यको माथि चाहिँ देखि लिएर तल चाहिँ स्कुलको प्रिन्सिपल भनौँ अथवा चाहिँ लिडरसिपसम्म है, त्यसमा चाहिँ किनभने क्लिन मान्छेहरू, अलिकति चाहिँ डेडिकेटेड मान्छेहरू होइन, त्यसमा चाहिँ एउटा भिजन भएको मान्छे जसले 5 वर्षमा म यो काम गरेर देखाउँछु र पर्फर्मेन्स बेस्ड चाहिँ लिडरसिप हुनुपर्छ के। यस्तोमा चाहिँ जसले गर्न सक्छ त्यो चाहिँ बस्छ, लिडरसिप अगाडि कन्टिन्यू गर्छ, जसले सक्दैन त्यो चाहिँ अर्को लिडरसिप चाहिँ ल्याउनुपर्छ भने सरकारले यस्तो खालको नीतिहरू चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। र अहिले एउटा तपाईँ हेर्ने हो भने हेडमास्टरले चाहिँ पर्फर्मेन्स 0 छ, तर 15 वर्ष 20 वर्षदेखि त्यही कन्टिन्यू त्यही हेडमास्टर छ हेर्नुहोस् होइन। त्यो किन छ भने तपाईँलाई सबैलाई थाहा छ, किन उसले चाहिँ त्यो मिलो मतोबाट आफ्नो सबै कुरा मिलाइरहेको हुन्छ होइन, र माथिसम्म त्यसले कसैले गरेछ। त्यसैले हाम्रो ब्युरोक्रेसी पनि त्यसमा निकै दोषी छ, ब्युरोक्रेसीहरू पनि यसैसँग चाहिँ जेलिएर बसेको छ हेर्नुहोस् है। भनेपछि अब मैले सबै यसो हेर्दाखेरि त्यसो भएको हुनाले धेरै कहाँबाट सुरु गर्ने भनेको हेर्दाखेरि मिनिमम चाहिँ मैले त्यसैले अलिकति अनेस्टीको कुरा, इमान्दारीको कुरा गर्ने कारण त्यही हो। त्यो इमान्दार लिडरसिप चाहिँ तपाईँको चाहिन्छ सबभन्दा पहिलो कुरा, त्यो नभइकन चाहिँ हुँदैन। अर्को चाहिँ यो नीति, धेरै किसिमको नीति मात्रै बनाएर चाहिँ हुँदैन। नीति र चाहिँ नियत भन्ने दुईटा कुरा आउँदो रहेछ के। नियत राम्रो भयो भने नीतिमा के अरे राम्रो भइहाल्छ, नीति जतिसुकै भए पनि। त्यसैले नियत पहिले सफा गर्नु पर्यो नीतिको ठाउँमा है, नियत राम्रो हुनु पर्यो। अनि बल्ल नियत राम्रो भएपछि अनि आफूलाई चाहिने नीतिहरू चाहिँ सरकार राज्यले चाहिँ एउटा चाहिँ मिनिमम यो हो है, हाम्रो मिनिमम बटन लाइन दिनुपर्छ, बेन्च मार्क दिनुपर्छ, अरू गर्न सक्छ। स्थानीय सरकारले हामी सायद बनाउनुपर्छ, स्थानीय सरकारले आफ्नो अनुसार गर्न सक्छ, प्रदेशहरूले पनि आफ्नो अनुसार गर्न सक्छ। सङ्घीयले चाहिँ धेरै चाहिँ हस्तक्षेप गरिराख्नु पर्दैन, सङ्घले चाहिँ धेरै सङ्घले सपोर्ट गर्ने हो। त्यसैले यदि शिक्षालाई विकास गर्ने हो भने सङ्घले सपोर्ट गर्ने हो। र अनि अर्को स्थानीय सरकार, स्थानीय तहहरूले चाहिँ शिक्षामा हामी पनि 20% अथवा लगानी गर्छौँ है भनेर स्थानीय सरकारहरू चाहिँ कमिटमेन्ट हुनुपर्छ। स्थानीय सरकार त्यसरी शिक्षालाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। स्थानीय सरकार सोच पनि अलिकति चाहिँ पुगेको छैन। र अर्को कुरो तपाईँले भनेको जस्तै हाम्रो जुन यो सबभन्दा ठुलो कुरा हाम्रो गुणस्तरको कुरा हो। हामीले शिक्षामा
गुणस्तरलाई कुरा गर्दाखेरि गुणस्तरलाई हामीले एउटा चाहिँ मापदण्ड हामीले त्यो मापदण्डलाई हामीले कायम गर्नुपर्छ है भनेर। जस्तै हामीलाई चाहिने यति न्यूनतम यति शिक्षकहरू, यस्तो खालको शिक्षकहरू, क्वालिफाइड टिचर चाहियो मिनिमम, हाम्रो यस्तो खालको चाहिँ के भन्दा व्यवस्थापन चाहियो, हाम्रो यस्तो खालको एचिभमेन्ट चाहियो है। विद्यार्थीहरूले बालबालिकाको चाहिँ यो फ्रेन्डली चाहिँ भनौँ न चाइल्ड फ्रेन्डली मेथड्सहरू चाहिँ त्यहाँ कसरी युज भएको छ चाहियो। त्यसै गरेर यो अब जस्तै हामी हिंसा भनौँ न रहित चाहिँ के भन्दाखेरि शिक्षा भन्छौँ न हामीले, मतलब तपाईँले हेर्ने हो भने यस्ता खालको चाहिँ यो इन्डिकेटर बनाएर हामीले एउटा सूचक बनाएर यो सूचकहरू कति लागू भयो कति लागू भएन भनेर हामीले हेर्ने हो भने त्यो हिसाबले हामीले योजनाबद्ध ढङ्गबाट अगाडि बढाउने हो भने हामी प्रष्टै देख्न सक्छौँ है कि यो स्कुलमा यो सुधार भएको छ, यो स्कुलमा यस्तो सुधार भएको छैन भनेर हेर्न सक्छौँ। यस्तो खालको चाहिँ अलिकति लिडरसिप आवश्यकता छ कि जस्तो लाग्छ मलाई। जस्तै अब मैले एउटा प्रश्न छुटेँ सर, यो व्यावसायिक शिक्षाहरू, प्राविधिक शिक्षाहरू, सिटिभिटी लगायतका कुराहरू छन् नि, यसमा पनि अब त्यहाँ पढ्छन् विद्यार्थीहरूले, आकर्षण पनि छ, तर त्यसबाट उत्पादन भएका विद्यार्थीहरू पछि गएर जागिर पाउँदैनन् अथवा उनीहरू पनि त्यतिकै खाली नै बसिरहनु परेको छ। अब यो प्राविधिक शिक्षा भन्ने त्यस पछाडि उनीहरू पनि खाली बस्नु पर्यो भने के अर्थ? भनेपछि तपाईँले भनेको अहिले हाम्रो सरकारले एउटा के नीति लिएको छ भने प्राविधिक शिक्षा हरेक गाउँपालिकामा, नगरपालिकामा अथवा एउटा पालिकामा एउटा प्राविधिक शिक्षा भनेको छ। खालि त्यो नीति लिएर मात्रै हुँदैन नि, तपाईँ स्कुल खोलिन्छ, तपाईँ उसलाई चाहिँ एफिलिएसन पनि दिनुहुन्छ र यो चाहिँ प्राविधिक हो, तर तपाईँले चाहिने सबभन्दा त टिचर्सहरू चाहिने, त्यसको लागि चाहिने इन्भाइरोमेन्ट क्वालिफिकेसन चाहिने, इन्टर्न चाहिने, त्यसलाई चाहिँ त्यसको प्र्याक्टिकल चाहिने होइन। भनेपछि सही चाहिँ के भन्दाखेरि त्यो प्रविधिसँग जोड्ने कुराहरू चाहिने हुनु पऱ्यो नि त्यो कुरा। अब त्यो नभए खालि नीति मात्रै बनाइदिएर सबै स्थानीय सरकारमा चाहिँ एउटा चाहिँ भनेर हुँदैन नि, तपाईँको त्यति मात्रै नीतिले हुँदैन नि। त्यसैले त्यसको लागि खास गरेर प्राविधिक शिक्षाहरूको, व्यावसायिक शिक्षाहरूको कुरा गर्दाखेरि त्यो प्रविधिसँग कसलाई जोड्ने हो भने ह्युमन रिसोर्सलाई जोड्ने हो के। अनि प्रविधिसँग जोड्दाखेरि तपाईँको ज्ञान त दिनुहुन्छ, तर त ज्ञान मात्रै दिएर त हुँदैन नि, त्यो त त्यसलाई चाहिँ जोड्नुपर्छ नि त्यहाँ व्यवहारसँग नजोडिकन त तपाईँको ज्ञानले मात्रै त हुँदैन नि। त्यसैले सबभन्दा ठुलो कुरा चाहिँ बाहिर हेर्ने हो भने बाहिर हुन्छ प्रविधिसँग प्लम्बिङ गर्नुहुन्छ, प्लम्बिङ सिकाउनुहुन्छ, प्लम्बिङकै कामै गर्न सक्दैन भने के अर्थ हो? त्यसले रोजगार कहाँ पाउँछ? राम्रो मान्छे भयो भने त्यसले त आफै पनि रोजगार सिर्जना गर्न सक्छ होइन, त्यसले अलिक सिपयुक्त भयो। त्यसैले स्किलसँग चाहिँ हाम्रो चाहिँ थ्योरीलाई चाहिँ जोड्ने, बिल्ड गर्ने कुराहरू चाहिँ हुनुपर्छ, खास गरेर प्राविधिक र चाहिँ व्यावसायिक शिक्षामा। हामीले स्किल र चाहिँ के भन्दाखेरि त्यो ज्ञानलाई हामीले जोड्नै सकेनौँ। त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामीसँग छैन, त्यो इन्फ्रास्ट्रक्चरहरूको पनि निर्माण सँगसँगै चाहिन्छ र त्यो भयो भने त तपाईँको वास्तव मार्केटमा तपाईँको धेरै चाहिन्छ। हेर्नुहोस् है, अहिले पनि हेर्नु हो भने प्रविधि र सिपयुक्त चाहिँ के भन्दाखेरि शिक्षाको खाँचो छ, तर अब हुनसक्छ सही मानिसहरूको छनौट पनि कसरी गर्ने होला त्यहाँ। जस्तै मैले यसमा बिचमा काटेँ, जस्तै त्यही सिटिभिटी अथवा व्यवसायी प्राविधिक शिक्षा दिनको लागि भनेर विभिन्न कलेजहरूले सम्बन्धन लिन्छन्, तर त्यहाँ गइसकेपछि हजुरले भने जस्तै थ्योरी र प्र्याक्टिकललाई जोड्ने चाहिँ बाटो बन्दैन। तर यो लाइसेन्स वितरणमा अथवा त्यो सम्बन्धन दिनुमा पनि ठुलो सरकार चुकेकै हो कि होइन? त्यो त व्यापार हो, तपाईँलाई सिधै म भन्छु। त्यो चाहिँ जुन सम्बन्धन जसरी दिएको छ होइन, राज्यले सम्बन्धन नीति जसरी लियो होइन, त्यो त के भने एउटा बिल्डिङ बनाऊ, एउटा यसरी टिचर देखाऊ होइन, एटिसिबी भएको टिचर देखाऊ, अनि तिमी सम्बन्ध लिएर जाऊ, अनि अब त्यहाँ लेनदेन पनि हुन्छ होला, अब त्यो थाहा छैन मलाई होइन। अब बाहिर हेर्दाखेरि तपाईँको लगानी गर्ने धेरै सो चाहिँ के भन्दाखेरि यो सिटिभिटीमा लगानी गर्ने मान्छेले सिटिभिटीको केही बुझेको पनि हुँदैन, तर लगानी गरेको हुन्छ होइन। त्यो अरूले चाहिँ अरू जस्तै खुद्रा व्यापार पसलमा लगानी गरे जस्तो लगानी गरेको हुन्छ। त्यसो भएको हुनाले यो अलिकति हामीले